नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। कर्णालीका नवनियुक्त मन्त्री लामालाई बर्खास्त गर्न माग गर्दै उच्च अदालतमा रिट। मन्त्री परिषद विस्तार संविधानको मर्म विपरीत भएको जिकिर। चितवन वन कार्यालय परिसरमा 120 भन्दा बढी सवारी साधन असरल्ल। अधिकांश खिया लागेर कामै नलाग्ने अवस्थामा। राप्ती प्रादेशिक अस्पतालको स्तर उन्नति गरिए पनि जनशक्ति अभावमा बिरामीले सहज सेवा पाउन सकेनन्। 64 दरबन्दी रहेको अस्पतालमा 33 पद रिक्त। र पाँचथरको फालेलुङ 3 माङ्लेबुङ गाउँवासी पहिरोको उच्च जोखिममा। एकीकृत बस्ती प्रयोगमै नआई बन्यो खण्डहर। अब न्यूज विस्तारमा। मूर्ति चोरेको अभियोगमा सजाय पाएका कर्णालीका नवनियुक्त उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री छिरिङ डमडुल लामा कार्चेनको नियुक्ति बदरको माग गर्दै उच्च अदालत सुर्खेतमा रिट दर्ता भएको छ। प्रदेशसभाका 13 जना महिला सांसद हुँदाहुँदै पनि समावेश नगरिएको तथा प्रदेशसभाको सदस्य समेत हुन अयोग्य लामालाई मन्त्री पदमा नियुक्त गरिएको जिकिरसहित रिट दर्ता गरिएको हो। कर्णाली प्रदेश सरकार, प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई विपक्षी बनाएर मध्यपश्चिम विश्वविद्यालयमा कानुन विषय अध्ययनरत विनिता भोगटीले रिट दर्ता गरेकी हुन्। संविधानको उद्देश्य एवं मर्म प्रतिकूल मन्त्री परिषद गठन तथा विस्तार गरेकोमा उत्पन्न कानुनी प्रश्नको निरूपण समेतको लागि नेपालको संविधानको धारा 144 को उपधारा 1 बमोजिम रिट निवेदन दर्ता गरिएको निवेदनमा उल्लेख गरिएको छ। मूर्ति चोरीको अभियोगमा हुम्ला जिल्ला अदालतबाट 2 वर्ष कैद र 5000 जरिवाना पाएका कार्चेनलाई अघिल्लो आइतबार मन्त्रीमा नियुक्त गरिएको थियो। यसअघि पनि कर्णाली प्रदेश मन्त्री परिषद समावेश नभएको जनाउँदै कर्णाली प्रदेशको मन्त्री परिषद समावेशी नभएको जनाउँदै अधिवक्ता शेरबहादुर खत्री र अधिकारकर्मी टीका विष्टले रिट दायर गरेका थिए। रिटमा प्रारम्भिक सुनवाई गर्दै उच्च अदालतले अन्तरिम आदेश दिनको लागि अस्वीकार गरेको थियो। डिभिजन वन कार्यालय चितवनको परिसरमा 120 भन्दा बढी सवारी साधन खिया लागेर कामै नलाग्ने अवस्थामा पुगेका छन्। काठको अवैध ढुवानी कसुरमा वन कार्यालयले नियन्त्रणमा लिएका सवारी साधन व्यवहारिसे बनेका हुन्। वन कार्यालय परिसरमा मोटरसाइकल, अटो रिक्सादेखि जीप, ट्र्याक्टर, ट्रक लगायत सवारी साधन 15 वर्षदेखि झाडीमा थन्किएका छन्। 70वटा बाइक र 50वटा ठूला सवारी साधन गरी 120 भन्दा बढी सवारी साधन खिया लागेको छ। तस्करीको क्रममा बरामद गरिएका काठ पनि सवारीमै कुहिएका छन्। जिल्ला वन कार्यालयले यससँग सम्बन्धित मुद्दालाई अगाडि नबढाउँदा सवारी साधन कामै नलाग्ने अवस्थामा पुगेका हुन्। सवारी साधन कहिलेदेखि राखिएका हुन्, मुद्दा कहाँ पुगेको छ भन्ने अभिलेख समेत राखिएको छैन। ठ्याक्कै यकिन रेकर्ड त मैले पनि हेर्न गएको छैन। एउटा गाडी हामीले लिलाम प्रक्रियामा निकालेका छौँ। त्यो एउटा गाडी त्यसको मूल्याङ्कन भएर आएर एउटा भयो। पहिलोचोटि कसैले सकार्न आएन, दोस्रोचोटि हामीले फेरि पुनः सूचना निकाल्दैछौँ। त्यो प्रक्रिया अगाडि बढ्छ। वन ऐन 2076 मा मुद्दा हेर्ने अधिकार सङ्घीय सरकारले तोकेको डिभिजन अधिकृतलाई मात्र दिएको र वन कार्यालय प्रदेश सरकार मातहत परेकाले मुद्दा प्रक्रिया अगाडि बढाउन नसकिएको सूचना अधिकारी बालकृष्ण खनाल बताउँछन्। 2076 मा के भनिएको छ भन्दाखेरि मुद्दा दायर भइसकेपछि त्यसको छिनोफानो गर्ने अधिकार भनेको उसले यो सङ्घीय सरकारले तोकेको डिभिजन वन अधिकृतले गर्न सक्ने छ भन्ने छ। र हामी के छौँ भने अहिले प्रदेशमा कार्यरत छौँ भनेपछि अब हामीले मुद्दा हेर्न सक्ने अवस्था रहेन। अब त्यस कारणले के भने हाम्रो मुद्दाहरू डम्पिङ भएको अवस्था भयो। जिल्ला अदालत चितवनले भने मुद्दा परे पनि चाहिएको बेला झिकाउने गरी सवारी साधन सम्बन्धित व्यक्तिलाई नै बुझाउन निर्देशन दिएको छ। कतिपय मुद्दामा सवारी साधन लिलामी गर्न अदालतले निर्देशन दिएको छ। तर वन कार्यालयले प्रक्रिया अगाडि नबढाउँदा सवारी साधन कामै नलाग्ने अवस्थामा पुगेका छन्।
तत्कालीन राप्ती अञ्चल अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा स्तर उन्नति गरे पनि जनशक्तिको अभावमा अस्पतालमा आउने बिरामीले समस्या झेल्नु परेको छ। 50 शैय्या रहेको अस्पताललाई गत वर्ष 200 शैय्यामा स्तर उन्नति गरिएको थियो। स्तर वृद्धिपछि धेरै बिरामी प्रादेशिक अस्पतालमा आउन थाले पनि सहज रूपमा सेवा भने पाउन सकेका छैनन्। क्षमता अनुसार जनशक्ति नहुँदा अस्पतालमा दैनिक जसो बिरामीको भिड लाग्ने गरेको छ। बिरामीको नाम दर्ता गराउनै घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता छ। हाम्रै अब सरकारी हो, अञ्चलमा जचाउनुपर्छ भन्ने मेरो मान्यता हुँदाखेरि म लगभग 4 घन्टा भयो आएको। बिहान यहाँ सेवाग्राहीहरू 8 बजे आउनु भएको छ। 8 बजे यसो लाइन छ। 8 बजे लाइनमा उहाँले कुनै बच्चासित हुनुहुन्छ, कुनै गर्भवती हुनुहुन्छ, कुनै ज्येष्ठ नागरिक हुनुहुन्छ, यस्तो सिस्टम भएन। यसको सिस्टम पुरुषमा पनि महिला हुनुहुन्छ, महिलामा पुरुष हुनुहुन्छ, यस्तो त हुनु भएन। यो साह्रै कमजोरी हो। यहाँ जो व्यवस्थापक समिति छ यसको साह्रै कमजोरी हो। कुकुरले टोकेको हिजो कुकुरको सुई लगाउने भनेर आएको, यहाँ डाक्टर नै हुनुहुन्न भन्दै फर्काउँदै गरिराख्नु भएको छ। 1 घन्टा आति भयो म आएको। आउनु भएकै छैन, आउनुहुन्छ भनेर पर्खाइराख्नु भएको छ। पछिल्लो समय दैनिक 200 देखि 300 बिरामी अस्पताल आउने गरेका छन्। जनशक्ति अभावकै कारण बिरामीलाई अपेक्षा अनुसारको सेवा दिन नसकिएको अस्पताल प्रशासन स्वीकार छ। हामीसँग अहिले जनशक्तिको अभाव चाहिँ छ नै। ओएनएम अब सर्वे नभएसम्म हामीलाई जनशक्तिको अभावै छ। र अब चाहिँ जहाँसम्म लाग्छ भएका जनशक्तिहरूलाई जुन अब टिकट काट काउन्टरमा बस्नुहुन्छ दिदीबहिनी दाजुभाइहरू, उहाँहरूलाई चाहिँ सकेसम्म आफ्नो टाइममा चाहिँ आएर चाहिँ हामीले चाहिँ काम गरौँ भनेर भनिराखेकै छौँ। अब कहिलेकाहीँ 5-10 मिनट चाँड ढिलो भएको हुनसक्छ, नत्र हामीले त्यसरी चाहिँ उहाँहरूलाई इन्स्ट्रक्सन गरिराखेकै छौँ। सरकारले 64 दरबन्दीको अनुमति दिएको अस्पतालमा 33 दरबन्दी खाली रहेको छ। पाँचथरको फालेलुङ 3 माङ्लेबुङ गाउँका बासिन्दा पहिरोको जोखिममा छन्। हिउँदको समय जसोतसो कटाए पनि बर्सातको समयमा उनीहरू रात कटाउन सक्दैनन्। उनीहरूको स्थानान्तरणको लागि संरचना बनाइएका छन्, तर ती पनि त्यसै खण्डहर बन्दै गएका छन्। आउँदो बर्खा सम्झेर आफूहरूको सुरक्षा कसले गरिदेला भनेर उनीहरू पर्खिरहेका छन्। 2074 साउनमा पहिरोमा परेर फालेलुङ 3 र 4 का 48 घर विस्थापित बने। त्यसमध्ये 15 घरलाई सुरक्षित स्थानमा राख्न सरकारले एकीकृत बस्ती निर्माण अघि बढायो। बस्ती डाँडामा 15 टहरा बने। चिट्ठामा छानेर बाँडिएको घरमा स्थानीय दिपेन्द्र राई बाहेक कोही पनि बस्न आएनन्। 2टा घर थियो र जग्गा 7-8 पनि थियो। अहिले अब सबै छोडियो, अहिले यतै बसेछ। अब धेरै भयो आएर बसेको तापनि। बस्ती निर्माणमा प्रदेश सरकार र गाउँपालिकाको 67 लाख रुपैयाँ खर्च भइसकेको छ। अहिले पनि स्थानीय सरकारले पूर्वाधार निर्माणका लागि थप बजेट पठाइसकेको छ। थप 5 लाख रुपैयाँ खर्च गरेर सोलर बत्ती र बस्तीसम्म पुग्ने बाटो मर्मतको काम भएको छ। तर यो बस्ती पहिरोकै जोखिममा छ। पहिरो गएको बस्ती र स्थानान्तरण भएको बस्ती एकै ठाउँ भएकाले जोखिम रहेकै घरमा बस्न नसकिने बाध्यता रहेको स्थानीय बताउँछन्। त्यो 15वटा घरमा अब लगभग टोइलेट कतिवटा चाहिने, नुहाउने ठाउँहरू कतिवटा सरसफाइ गर्ने ठाउँहरू चाहिने, त्योहरू पनि हाम्रो वडापालिका अध्यक्ष गाउँपालिका अध्यक्षहरूले त्यो पनि अब गर्छौँ त गर्छौँ भन्छ। अब 4 वर्ष बितिसक्यो, अब कहिले गरिदिने। निर्माण भएका कुनै पनि टहरामा राम्ररी ढोका लाग्दैनन्। बस्तीलाई झार तथा बोट बिरुवाले छोप्दै लगेको छ। पहाडी क्षेत्रका लागि उपयुक्त हुने घर छैनन्। जोखिमयुक्त साँघुरा आँगन छन्। आगो बाल्न मिल्ने, कुखुरा बाख्रा पाल्न मिल्ने ठाउँ छैन। मात्रै 3वटा साँघुरा कोठा छन्। यसले आफूहरूलाई जीविकोपार्जन गर्न गाह्रो हुने उनीहरू बताउँछन्। तर गाउँपालिका भने आवश्यक पूर्वाधार थपेर जोखिममा रहेकालाई बस्तीमै लैजाने बताउँछ। तत्काल जति घर बनिएका छन् ती 15वटै घरमा चाहिँ त्यहाँका जोखिम रहेको ठाउँका व्यक्तिहरूलाई चाहिँ लगेर राख्ने भन्ने व्यवस्था हामीले गरिराखेको छ। टोइलेटको व्यवस्था गरेको छ, खानेपानीको व्यवस्था गरेर अब बत्ती पनि वायरिङ गर्न लागिसकेको अवस्था छ। वडा अध्यक्षले हामीले कार्यपालिकामा छलफल गरेर तत्काल त्यो काम सुरु गर्नु भनेर हामीले भनिसकेको छ। बस्ती स्थानान्तरणका बेला स्थानीयसँग छलफल नै गरिएन। सुरक्षित स्थान छनौट नगरी हतारमा संरचना निर्माण गरियो। अहिले सरकारको यो सम्पत्ति खेर जाने स्थितिमा पुगेको छ। पीडित नागरिक
पहिरोको जोखिममा बसिरहने, यता बनाइएका संरचना प्रयोगविहीन बन्ने। यो अवस्थालाई समाधान गर्न स्थानीय सरकार सक्रिय हुनुपर्ने देखिन्छ। ग्यालेक्सी 4K का लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट। गण्डकी प्रदेशमा बिरामीले निशुल्क रगत पाउने भएका छन्। प्रदेश सरकारले रगत सङ्कलन र वितरण गर्दै आएको रेडक्रस सोसाइटीलाई आर्थिक सहायता प्रदान गर्ने र बिरामीलाई निशुल्क रगत उपलब्ध गराउने निर्णय गरेको छ। सरकारले प्रति युनिटका दरले रेडक्रसलाई अनुदान दिने गरी सम्झौता गरेको छ। फागुन 1 देखि गण्डकी प्रदेशमा रहेका अस्पतालमा उपचार गराउने बिरामीले निशुल्क रगत पाउने गण्डकी प्रदेश सरकारले जनाएको छ। यसअघि रगतको लागि सरकारी अस्पतालका बिरामीले 700 र निजी अस्पतालका बिरामीले 1000 रुपियाँ तिर्दै आएका थिए। त्यसको लागि प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटबाटै 2 करोड 60 लाख रुपियाँ विनियोजन गरेको थियो। ग्यालेक्सी 4K को प्रसारण तपाईँ काठमाडौँ उपत्यकाभित्र रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। ग्यालेक्सी प्रदेश न्युज जारी छ। अहिलेलाई ब्रेक। चेपाङ समुदायको बाक्लो बस्ती रहेको गण्डकी र बागमती प्रदेशका 4 जिल्लालाई विशेष अधिकार सहित चेपाङ संरक्षित क्षेत्र घोषणा गर्न माग गरिएको छ। आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका अति सीमान्तकृत चेपाङ समुदायले विशेष अधिकार सहित संरक्षित क्षेत्र घोषणा गर्न माग गरेका हुन्। राष्ट्रिय चेपाङ सङ्घले गोर्खा, धादिङ, चितवन र मकवानपुरमा चेपाङ समुदायको बसोबास रहेको क्षेत्रलाई संरक्षित क्षेत्रको रूपमा घोषणा गर्न माग गरेको हो। संविधानमा व्यवस्था भएको अधिकार समेत राज्यले दिन नखोजेको उनीहरूको दुखेसो छ। विशेष कार्यक्रम हुनुपर्छ। चेपाङ समुदायलाई चाहिँ एक बस्तीमा लैजानुपर्छ। त्यसो भए मात्रै चेपाङ समुदायको विकास हुन्छ। शिक्षा, स्वास्थ्यमा चाहिँ निःशुल्क सरकार राज्यले चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू जुन हामी गर्दा पनि राज्यले त्यति सुनाइ गरेको छैन। बागमती प्रदेशका भौतिक पूर्वाधार राज्यमन्त्री सन्त चेपाङले चेपाङ समुदायको बसोबास रहेको स्थानलाई संरक्षित क्षेत्र बनाउन पहल गरिरहेको बताएका छन्। यसको लागि प्रदेश सभामा छलफल भइरहेको उनको भनाइ छ। 2078 को प्रारम्भिक जनगणना अनुसार नेपालमा 68,379 जना चेपाङ समुदायका मानिस रहेका छन्। चितवनको राप्ती र कालिका, मकवानपुरको राङसिराङ, धादिङको रोराङ, गजुरी तथा गोर्खाको गण्डकी र शहीद लखन गाउँपालिकामा चेपाङ समुदायको उल्लेख्य बसोबास छ। अर्घाखाँची र पाल्पा जोड्ने घुम्ती पाल्पा सडक ट्र्याक खुलेको 27 वर्षसम्म पनि बनेको छैन। 2048 सालदेखि 2052 सालसम्म 4 वर्ष लगाएर ट्र्याक खोलिएको सडक अझै अधुरै छ। 2063 सालमा 25 लाख रुपियाँ विनियोजन भएर 1 किलोमिटर कालोपत्रे भएको सडक निर्माणको गति 15 वर्षपछि पनि उस्तै छ। 2065 सालदेखि 2074 सालसम्म घुम्ती पाल्पा सडकमा बजेट नै विनियोजन भएन। चालु आर्थिक वर्षमा अडगुरीबाट दुर्गा फाँटसम्म कालोपत्रे गर्ने गरी 26 करोड रुपियाँसम्म ठेक्का सम्झौता भए पनि 1 वर्षको लागि म्याद थप भइसकेको छ। प्रदेश सरकारले निर्माण अगाडि बढाएको सडकको ठेक्का पिटिआर कन्स्ट्रक्सनले प्राप्त गरेको छ। कोरोना महामारी कम हुँदै गएपछि सुदूरपश्चिमका पर्यटकीय व्यवसायी जुर्मुराएका छन्। उनीहरूले मुख्य पर्यटकीय क्षेत्रको पहिचान गरी पर्यटकीय गतिविधि बढाएका छन्। पर्यटकीय गन्तव्य खप्तड र बढी मालिका क्षेत्रमा हेलिकप्टर मार्फत पर्यटक घुम्न थालेका छन्। आन्तरिक र भारतीय पर्यटकलाई लक्षित गरी प्रमुख पर्यटकीय स्थल खप्तड राष्ट्रिय निकुञ्ज र बढी मालिका घुम्न हेली टुर सञ्चालनमा ल्याइएको छ। डोटीको दिपायल, खप्तडको प्रवेशद्वार जिङ्राना, अछामको साँफे बगर, धनगढी र महेन्द्रनगर एयरपोर्टबाट हेलिकप्टर मार्फत खप्तड र बढी मालिका जाने व्यवस्था मिलाइएको छ। हामी प्राइभेट सेक्टरले जति काम गरिरहेका छौँ तथापि अब त्यसले मात्र पुग्दैन। अब यहाँ सबैको हाते मालो भयो भने खप्तड स्वर्गसरी भनेर जुन हामीले नारा लिएका छौँ त्यो नारालाई सफल पार्नमा हामी सबै लाग्नुपर्छ। पहिलो चरणमा 10 दिनसम्म सञ्चालन हुने हेली टुर प्याकेज मार्फत 500 पर्यटकलाई खप्तड र बढी मालिका अवलोकन गराउने लक्ष्य छ। भारतीय पर्यटकलाई पनि प्राथमिकतामा राखिएको छ।
हेली टुरको आयोजना गरेका छौँ र यसमा चाहिँ हामीले 350 जना आन्तरिक पर्यटकलाई चाहिँ टार्गेट गरेका छौँ भने हामीले अहिले चाहिँ भारतीय पर्यटकहरूको पनि प्याकेज चाहिँ निकालेका छौँ। सुदूरपश्चिममा पर्यटकीय तथा धार्मिक गन्तव्य भए पनि विदेशी पर्यटकको आवागमन निकै कम छ। प्रचार प्रसार र पूर्वाधारमा पर्याप्त लगानी हुन नसक्दा विदेशी पर्यटकको आकर्षण बढ्न नसकेको हो। हाम्रो उद्देश्य भनेको त बाह्य पर्यटकहरू ल्याउने हो, विदेशीहरू ल्याउने हो। किनभने यो पर्यटन भनेकै मुलुकको लागि एउटा समृद्धि आर्थिक स्थितिको आधार स्तम्भ हो। यसले गरिबी निवारणमा सहयोग पुर्याउँछ, रोजगारीका सिर्जनाहरू हुन्छन् हैन। स्थानीय स्तरमा हाम्रो चाहिँ नि यहाँको प्रोडक्टहरूको प्रवर्धन हुन सक्छ लगायतका धेरै कुराहरू छन्। सुदूरपश्चिमका त्रिपुरा सुन्दरी, सेती जल यात्रा, अपी नाम्पा, रामा रोशन, खप्तड, शैलेश्वरी, बडीमालिका लगायतका क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा परिचित छन्। यी पर्यटकीय स्थलको प्रवर्धन समेत हुने गरी नेपाल पर्यटन बोर्ड र होटल तथा पर्यटन व्यवसायी महासंघ सुदूरपश्चिमको समन्वयमा टुर प्याकेज ल्याइएको हो। ग्यालेक्सी फोकेका लागि डोटीबाट पवन महराको रिपोर्ट। लामगाउँ र खडायतबाडाका 350 घरधुरी बिजुली बाल्न पाएपछि हर्षित छन्। यसअघि झरो र टुकिएको उज्यालोमा रात कटाउँदै आएका खप्तड छेडेदहका 3वटा बस्तीमा नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन जोडिएपछि खुसी छाएको छ। गाउँमा आर्थिक अवस्था राम्रो हुनेले सोलर राखेको भए पनि बुढाबाडा, लमगाउँ र खडायतबाडावासीको उज्यालोको सहारा झरो र टुकी थियो। गाउँमै राष्ट्रिय प्रसारणको बिजुली बलेपछि भने छेडेदहवासीमा खुसी छाएको छ। हामीले के भने लेकका निगाला भन्ने ल्याएर बाँसका निगालाका उज्यालो त्यसरी बालेका हौँ। त्यसपछि दियो चाहिँ भन्ने टुक्की थियो। त्यसपछि हामीले यो गरेर ल्याइकन हामीले चाहिँ गऱ्यौँ। अहिले राष्ट्रिय प्रशासन लाइन आइसकेपछि अहिले सजिलो मौसम भइएको छ। गाउँमा बिजुली विस्तार भएपछि घर घरमा बत्ती मात्र होइन, साना मझौला उद्योग सञ्चालन गर्न सकिने र गाउँमै रोजगारी सिर्जना भई आम्दानी बढ्ने आशा गरिएको छ। गाउँमा विद्यालय अध्ययनरत विद्यार्थीलाई पनि रातको समयमा पढ्न लेख्न सजिलो हुनेछ। बिजुलीले इन्टरनेट लगायतका सेवा विस्तारमा ढोका खोलेको छ। प्रयोगात्मक रूपमा चाहिँ कम्प्युटर क्लासहरू नभएर हामी सोलरको भरमा चाहिँ कम्प्युटर क्लासहरू जोइन गरेका थियौँ। बादल लागेको समयमा चाहिँ हामीले कम्प्युटर क्लास प्रयोगात्मक रूपमा गर्न सकेका थिएनौँ। जब विद्युत प्राधिकरण र राष्ट्रिय लाइन जोडिसकेपछि हामीले दिनौदिन प्रयोगात्मक रूपमा चाहिँ कम्प्युटर क्लासहरू सञ्चालन गरिरहेका छौँ। गाउँमा केही वर्ष पहिले नै विद्युत पोल र लाइन विस्तार गरिएको भए पनि बिजुली जडान भएको थिएन। सदरमुकाम, मारतडी, बुढीगङ्गा नगरपालिकाको केही वडामा यसअघि नै राष्ट्रिय प्रसारणका विद्युत जडान गरिएको छ। बिस्तारै अन्य ग्रामीण क्षेत्रमा समेत विद्युत पुर्याउने प्राधिकरणले जनाएको छ। बाजुरा जिल्लामा नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन हाललाई बुढीगङ्गा नगरपालिकाको 1 र 2 नम्बर वडा र खप्तर छेडेदह गाउँपालिकाका केही स्थानहरू र सदरमुकाम, बाजुरा सदरमुकामसम्म अहिले चार्ज भएको अवस्था छ। यहाँसम्म लाइन बत्ती बलेको अवस्था छ र अब हाम्रो सबस्टेसन 33 केबी सबस्टेसन बनिसकेपछि त्यो चार्ज हुने बित्तिकै हाम्रो यस बाजुरा जिल्ला अन्तर्गतका अन्य स्थानीय निकायहरूमा पनि हाम्रो बत्ती पुग्ने छ। केन्द्रीय विद्युतलाई क्रमशः बाजुराका 9वटै स्थानीय तहका सबै वडामा पुर्याउने र माग अनुरूप आपूर्ति बढाउँदै लैजाने प्राधिकरणको तयारी छ। ग्यालेक्सी फोकेका लागि बाजुराबाट मदन विकको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। प्रेम दिवसको अवसरमा प्रेमको प्रतीक पाल्पाको रानीमहलमा युवा युवतीको भिड बढेको छ। आइतबार बेलुकीदेखि नै रानीमहलमा युवा युवतीको भिड लागेको हो। प्रेमी जोडीले आज पनि अमर प्रेमको प्रतीकको रूपमा रहेको रानीमहलमा गई आफ्नो प्रेमलाई अमर बनाउने वाचा गर्दछन्। काली नदी किनारमा रहेको सुन्दर रानीमहल तत्कालीन राजा खड्ग शमशेरले आफ्नो दिवंगत रानी तेजकुमारीको सम्झनामा 1954 सालमा निर्माण गराएका हुन्। पाल्पा सदरमुकाम तानसेनदेखि 14 किलोमिटर उत्तर काली नदी किनारमा 24 कोठा भएको दरबारमा 2 पोखरी, मन्दिर, बगैँचा, पाटी, घोडा तबेलाको साथै भक्तिनी बस्ने स्थान निर्माण गरिएको छ।
पोखरामा पहिलो आकाशे पुल निर्माण भएको छ। सिर्जना चोकमा बनेको उक्त पुलको पोखरा महानगरपालिकाका मेयर मानबहादुर जेसीले उद्घाटन गरेका छन्। पोखरा महानगरपालिकाको 2 करोड 15 लाख रुपियाँ लागतमा सिर्जना चोकमा स्टिल ट्रस पेडेस्ट्रियन ओभरहेड ब्रिज निर्माण गरिएको हो। पैदल यात्री तथा सवारीको चाप बढेपछि पोखरामा सडक दुर्घटना रोक्न आकाशे पुल निर्माण गरिएको हो। सडकको 4 दिशातर्फ बाटो पार गर्न मिल्ने गरी निर्माण गरिएको यो आकाशे पुलमा पानी परेको बेला समेत ओत लाग्न मिल्ने गरी छाना लगाइएको छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। कर्णालीका नवनियुक्त मन्त्री लामालाई बर्खास्त गर्न माग गर्दै उच्च अदालतमा रिट। मन्त्री परिषद विस्तार संविधानको मर्म विपरीत भएको जिकिर। चितवन वन कार्यालय परिसरमा 120 भन्दा बढी सवारी साधन असरल्ल, अधिकांश खिया लागेर कामै नलाग्ने अवस्थामा। राप्ती प्रादेशिक अस्पतालको स्तर उन्नति गरिए पनि जनशक्ति अभावमा बिरामीले सहज सेवा पाउन सकेनन्। 64 दरबन्दी रहेको अस्पतालमा 33 पद रिक्त। पाँचथरको फालेलुङ 3 माङलेबुङ गाउँवासी पहिरोको उच्च जोखिममा। एकीकृत बस्ती प्रयोगमै नआई बन्यो खण्डहर। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।